शंका गर्नु पर्दैन। निर्वाचन आयोग जो मिति आएको छ त्यसमा निर्वाचन आयोग निर्वाचन गराउनको लागि आफ्नो सम्पूर्ण तयारी हिजैदेखि अस्तिदेखि नै हामीले तयारी गरेर अगाडि बढिराखेको थियो। मिति त हाम्रो तयारी गर्ने के क्रममा अलि ढिलो नै आयो, हामी तयारी गरिराखेका थियौँ अस्तिदेखि नै। निर्वाचन आयोगले आफ्नो व्यवस्थापकीय पक्षमा सम्पूर्ण तयारी गरेर अगाडि बढिराखेको छ। मिति ढिलो आयो तर मिति त आयो, त्यो सँगसँगै अब अहिले पनि नीतिको कुरा छँदैछ, नीति आउन सकेको छैन। यानि अहिले पनि प्रदेश सभाको र प्रतिनिधि सभाको लागि कानुन संसदबाट पारित भएर अहिलेसम्म हामीले प्राप्त गर्न सकेको छैन, जुन कि फन्डामेन्टल डकुमेन्ट हो इलेक्सनको लागि। त्यस्तै अहिले प्रदेश र प्रतिनिधि सभाको लागि अति आवश्यक आधारभूत डकुमेन्ट भनेको निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन हो। यो दुईटा अति महत्त्वपूर्ण निर्वाचनको लागि जुन डकुमेन्ट हो त्यो अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। अब हामी अत्यन्तै गम्भीर छौँ र हामीले नेपाल सरकारलाई यसको आग्रह पनि गरिसकेका छौँ। यो कानुन र यो क्षेत्र निर्धारणको प्रतिवेदन अविलम्ब हामीले प्राप्त गर्छौँ।